रवि पक्राउको आन्दोलन भूसको आगो झैं देशभर फैलिँदैछ। रासोपासँगै माओवादी पनि सडक संघर्षमा उत्रेको छ। स्वतन्त्र मानिसहरू ओली सरकारको रवैया देखेर वाक्क दिक्क हुँदै स्वस्फूर्त सडकमा निस्किन थालेका छन्। आज रासोपाले काठमाडौँमा गरेको प्रदर्शन त्यसैको झल्को थियो। हजारौं मानिस आज माइतीघरदेखि बानेश्वरसम्म भेला भए। भोलि माओवादी समेत सडकमा आउँदा सरकारको जग हल्लिने निश्चित बनेको छ, किनकि माओवादीले भोलि 30,000 भन्दा बढी मानिस सडकमा उतार्दैछ। यस्तै सूचनाहरू प्रधानमन्त्री ओलीको कानमा परेपछि आज साँझ हतार हतार सत्तारूढ दलहरूको बैठक बस्यो प्रधानमन्त्री निवास बालुवाटारमा। बैठकले निष्कर्ष निकालेको छ, सडकबाट सत्ता फेरबदल गर्ने प्रयास गलत हो। चोरको खुट्टा काट भन्दा हतारमा खुट्टा झिके जस्तो सरकारमा रहेका दलहरूले आज सरकार ढाल्न लागेको आफैले स्वीकार गरेका छन्। देखादेखि व्यवसायी मिनबहादुर गुरुङको संरक्षणमा लिप्त बनेको ओली सरकार विरुद्ध जनता स्वस्फूर्त सडकमा देखिन थालेका छन्। रासोपाको प्रदर्शनहरूमा जनताको लहर देखिन थालेपछि माओवादी पनि सडकको ताकत नाप्न एकपटक परीक्षण स्वरूप सडकमा आउँदैछ। भोलि परीक्षण स्वरूप माओवादीले सरकार विरोधी प्रदर्शन गर्दैछ र यो परीक्षणमा कोर कार्यकर्ता बाहेक स्वस्फूर्त जनता ओली सरकार विरुद्ध कति उत्रिन्छन् त्यसको समेत हिसाब किताब गर्ने दाउमा प्रचण्ड छन्। जनताले साथ दिए यो आन्दोलनलाई रासोपा र माओवादीले तन्काएर लैजाने र वार पारको स्थिति बनाउने प्रचण्डको तयारी छ। छदा खाँदाको सरकार भ्रष्टहरूलाई जेल कोच्ने अभियानमा लागेको आफ्नो सरकार ढालेपछि प्रचण्ड बेचैन छन् र रवि लामिछाने पक्राउबाट सुरु भएको सडकको झिल्कोहरूलाई सदुपयोग गर्ने मुडमा प्रचण्ड देखिएका छन् र जासुसी संयन्त्र मार्फत प्रधानमन्त्री ओलीले सूचना पाएका छन् यो आन्दोलनमा स्वस्फूर्त जनता पनि सहभागी हुनेछन्। त्यसले सरकार नै ढाल्ने ताकत सिर्जना गर्ने डर ओलीमा पलाइसकेको छ। फलस्वरूप आज सत्तारूढहरूको बैठक डाकेर आफ्नो दुई तिहाई युक्त सरकार एक ढिक्का रहेको देखाउन कोसिस गरे। मिडियामा समेत काङ्ग्रेस एमाले दुवै दलको तर्फबाट एक एक जना सँगै उपस्थित भए। एमालेका महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका देउबाका विश्वास पात्र समेत रहेका गृहमन्त्री रमेश लेखक एक साथ मिडिया सामु उभिए। यसरी उपस्थित हुनु भनेको दुई दल एकै ठाउँ रहेको सन्देश दिनु थियो। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवांछित गतिविधि गरिकन अमन चेनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरुसिर्जना गर्ने खाले उचित होइन। एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेका छ, त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ। तर नेपाली काङ्ग्रेस र एमालेको सम्बन्ध बिग्रिसकेको छ। जब ओलीले अध्यादेश मार्फत साना दलहरू फुटाउन खोजे तब काङ्ग्रेसले ओलीको कदममा ब्रेक लगायो र यी दुई नेताको खटपट यहीँबाट सुरु भयो। ओली चाहन्थे देशको ध्यान रवि केन्द्रित पोखरामा रहँदा अध्यादेश मार्फत साना दलहरू फुटाइदिने, तर काङ्ग्रेसले ओलीको चाल बुझिसकेको थियो। माधव नेपाल लगायतको दल फुटाउने र एमालेमा एकीकृत गर्ने र संसदको ठुलो दल हुने, आफैलाई घाटा हुने निष्कर्षसहित नेपाली काङ्ग्रेसका गगन थापा र शेरबहादुर देउबाहरूले ओलीलाई यस्तो अध्यादेश ल्याउनबाट रोक लगाए। ओलीको योजनामा काङ्ग्रेसले हलो अड्काएपछि ओली ब्याक भएका थिए। यहीँबाट दुई पक्षको मनमुटाव सुरु भएको छ। स्रोतका अनुसार रवि पक्राउ पर्ने एजेन्डा काङ्ग्रेसको हो, यसमा मैले साथ दिएँ, दल विभाजन गर्ने मुद्दामा मलाई काङ्ग्रेसले किन रोक्यो भन्ने प्रश्नबाट ओली गुज्रिएका छन्। यही अवस्थामा विपक्षी दलहरू सडक सङ्घर्षमा जाँदा कतै आफ्नो सरकार यही तरलतामा दुर्घटनामा पर्ने त होइन भन्ने भय ओलीमा मज्जैले पलाएको छ। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।